हजुर बीएफबीएस गोर्खा रेडियो सुन्नुहुन्छ लाइनमा दार्जिलिङबाट हुनुहुन्छ टुकराज गुरुङजी उहाँ हम जायेगाको सुपुत्र हुनुहुन्छ हम जायेगा भन्दाखेरि भनौँ न एकदमै पपुलर आर्टिस्ट पपुलर फिगर र लेजेन्डरी फिगर हुनुहुन्थ्यो र उहाँको नाम हो दल बहादुर गुरुङ उहाँलाई अब ढिलो नगरीकन स्वागत गरिहालौँ डुकराजी मलाई सुन्दैनुहुन्छ नमस्ते नमस्कार ओके तपाईँ अहिले दार्जिलिङको कुन ठाउँमा हुनुहुन्छ बजारमा हुनुहुन्छ म अहिलेसम्म दार्जिलिङ नपुगेको हुनाले खालि चौरस्ता भन्ने मात्रै सुनेको छु चौरस्तातिरै हो ओहो तपाईँ त्यहीँ हुनुहुन्छ कि कता हो ओके अनि तपाईँ भनौँ न अब एकदमै लोकप्रिय व्यक्ति चर्चित व्यक्ति हम जायेगाको सुपुत्र हुनुहुन्छ अनि तपाईँ एक्लै छोरा हो कि तपाईँको परिवारको अलिकति जानकारी गराउनुहोस् न कतिजना छोरा छोरी हुनुहुन्थ्यो हुनुहुन्छ ओके चारजना दिदी तपाईँ एक एक मात्र सुपुत्र अनि काठमाडौँमा हुनुभएको दिदी चाहिँ कुन चाहिँ दिदी जेठी दिदी हुनुहुन्छ अस्ति मैले उहाँसँग पनि कुराकानी गरेँ तपाईँको भिनाजु जो पल्टनको सदस्य हुनुहुन्छ उहाँसँग कुराकानी गरेँ अहिले त उहाँहरू अहिले उहाँहरू दुवैजना दार्जिलिङमा हुनुहुन्छ नि होइन ए आजै फर्किनु फिर्नु भयो ओके अब हम जायेगाको कुरा गर्दाखेरि यो सिडी जुन चाहिँ विमोचन तपाईँहरूले गर्नुभयो यो सिडी कस्तो प्रकारले बनेको छ र यसमा योगदान कस कसको छ त्यो भनिदिनुहोस् न यो सिडी चाहिँ प्रायः स्वर्गीय दलबहादुर गुरुङ मेरो बाबा है एकदम तपाईँले जान्ने नाम चाहिँ हम जायेगा भन्नु ओके उहाँको जीवन आधारितमै छ ओके जीवनमा आधारित छ अनि कस्तो प्रकारले बनेको छ यो गीती प्रकारले बनाएको छ कि यो संवाद जस्तो छ कि कथा जस्तो छ के छ ओके अनि गीत गाउने कलाकार को को हुनुहुन्छ गीत गाउने कलाकार हाम्रो इन्डियन आइडलको सेकेन्ड रनर्स अप हाम्रो कपिल थापा जी हुनुहुन्छ ए कपिल थापा हुनुहुन्छ हैन अनि अघि तपाईँले मलाई भन्नुहुन्थ्यो रघु शङ्कर शर्माजी हुनुहुन्थ्यो उहाँको रोल के नि यसमा रघु शङ्कर शर्मा चाहिँ मेरो साथी है उहाँ चाहिँ दार्जिलिङको र अब धेरैको त्यसमा सहयोगबाट यो बनेको छ यो सिडी निकाल्नुको मुख्य उद्देश्य के थियो दुखराजी सिडी निकाल्नुको मुख्य उद्देश्य चाहिँ भनौँ भने बाबा खस्नु भएको 25 वर्ष हुनुभयो परिवारको तर्फबाट सबैको तर्फबाट उहाँलाई ट्रिब्युट होइन अनि त्यो 25 वर्षको यो तपाईँहरूको भनौँ न यो बेलामा सिडी निकाल्ने भनेपछि दार्जिलिङभरि नै हल्ला भयो कि भएन त भयो हुनु पनि हो हामीले अब हम जायेगालाई नसुन्ने र नचिन्ने पनि उहाँको बारेमा कुरा नगर्ने मान्छे कमै हुन्छन् र पल्टनमा विशेष गरी यो इन्डियन आर्मी होस् नेपाल आर्मी होस् अथवा ब्रिटिस आर्मी होस् म त्यति लोकप्रिय र यो सिडीको नाम चाहिँ के दिनुभएको छ यहाँहरूले हम जायेगा 30 पोइन्ट्स ओके यसको माने के नि ओके हम जायेगा 30 पोइन्ट्स ओके र अब तपाईँहरूले यो विमोचन गर्नुभयो कहिले विमोचन भयो र यो समारोह कस्तो थियो को को आउनुभएको थियो अलिकति त्यो विमोचनको कुरा गरिदिनुहोस् न
यो जुन डिमोसन चाहिँ हामीले 9 तारिक किन राख्नु पर्यो भन्दा चाहिँ अब दार्जिलिङमा एउटा ठुलो रिङ रोड चाहिँ हुनुहुन्छ क्या गुरुङ रिङ हुनुहुन्छ है उहाँको मा हामीले हेराउनु खोज्दै थियौँ उहाँले एकदम 9 तारिक राख्नु भन्नुभयो क्या हजुर 9 तारिक किन राख्नु अब एकदमै ढिलो हुन्छ हामीले 2 तारिकै गरौँ भन्ने विचार थियो है होइन 9 तारिक राख्नु भन्दा अर्को भाइले पनि एकदम उहाँ रिङ रोड खुसी हुनुभयो तपाईँहरूलाई भनेको 9 तारिकै गर्नु भन्दा क्या अनि कतिजना जस्तो आउनु भएको थियो विमोचनमा हजारजना जति अनि कहाँ भएको थियो त यो चाहिँ दार्जिलिङको एउटा नामी हल के भन्छ क्यापिटल हल भन्छ है क्यापिटल हल भन्नुभयो त्यो म्युनिसिपालिटीको एउटा क्यापिटल पहिला सिनेमा हल हो त्यो चाहिँ क्या ओके ओके सिनेमा हल चाहिँ अहिले अलिकति उयो भएर अहिले त्यसलाई चाहिँ प्रोग्रामहरू गर्ने बनाएको छ हेरिटेज हो हेरिटेज ओके उसमै 1200 जनाको उपस्थितिमा यो विमोचन भयो र अब त्यो उद्घाटनपछि अवश्य पनि त्यो बिक्रीमा राखिएको थियो होला त्यो सिडी कति खपत भयो अथवा कति किनियो त त्यो दिन चाहिँ अझै माग्नेहरू थुप्रै हुनुहुन्छ अब तपाईँले अब त्यसको मास प्रडक्सन गर्नु पर्यो नि त अब त्यति 1200 लाई तपाईँले पुर्याउनु सक्नु भएन छ त्यो दिन भएको भए राम्रो हुन्थ्यो होला मास प्रडक्सनको के विचार छ तपाईँहरूको हाम्रो यो हम जायेगा 34 एउटा है हाम्रो त्यो प्रेजेन्ट भयो एउटा डिआरजीके मेरो साथीहरू हामी इन्डियन गरेको छौँ है जुन चाहिँ यो नामलाई मरेर जानु नदिने र सबैजना सबैको माया र प्रेरणा पाए हामी हम जायेगा ट्रस्ट खोलौँ भन्ने विचार पनि छ हाम्रो ट्रस्ट पनि खोल्दै हुनुहुन्छ र अब अवश्य पनि देश विदेशमा यो कुरा सुनिरहनु भएको छ हम जायेगाका जोगबाट भनौँ न सबैजना इन्फ्लुएन्स हुनुहुन्छ र त्यसबाट अब भनौँ न अब धेरैले चाहिँ हम जायेगाको नाममा पनि निकालेका छन् जोगहरू त्यतिकै उत्कृष्ट छन् त्यति राम्रा छन् भने त्यसलाई सबैसम्म एकै ठाउँमा समेटेर बनाएका सिडीहरू मेरो विचारमा संसारभरि बिक्री हुन्छ होला र हाम्रा श्रोताले अहिले संसारमै सुन्दै हुनुहुन्छ उहाँहरूलाई यदि तपाईँहरू उहाँको डिमान्ड भयो भने तपाईँहरूलाई कसरी सम्पर्क गर्ने र मास प्रडक्सन कहिलेसम्म निस्किन्छ होला यो जिज्ञासा पुरा गरिदिनुहोस् न राम्रो काम गर्दै हुनुहुन्छ उहाँ एउटा चाहिँ के भन्छ जर्नलिस्ट हुनुहुन्छ विधाताले माग्दै हुनुहुन्छ उसमै ओके र अब तपाईँको आफन्तहरू अमेरिकामा पनि हुनुहुन्छ क्यारे होइन विधाताको भाइ भने जस्तो लाग्यो मलाई दाजु उता हुनुहुन्छ ओके ओभरअल त्यो दिन राम्रो भएछ 9 तारिकको दिन नै रिम्पोछेले चाहिँ जुराइदिनु भएको रहेछ भने अब दार्जिलिङको बासीले मात्र नभएर त्यो भेगका सबै र नेपाल र नेपालीहरू जो संसारमा हुनुहुन्छ हम जायेगाको जोग भनेपछि एउटा चाहिँ वे अफ लाइफ नै भएको छ तपाईँ उहाँको सुपुत्र हुनुमा कतिको गर्व गर्नुहुन्छ कस्तो फिल हुन्छ तपाईँलाई बाबाको नामलाई जब फस्नु भयो है एकदमै मैले जो पनि गरेँ क्या बाबालाई मिस गर्दै गएँ मिस गर्दै गएँ अब त्यो सानो मिठाईहरू किनिदिएको विचार पाउने है त्यति बेला सानै केटा तर अहिले चाहिँ एकदम रियलाइज गरेर चाहिँ म चाहिँ अब केही चाहिँ गर्नुपर्छ बाबाको लागि भनेर अब हामी साथीभाइ मिलेर चाहिँ एउटा ट्रिकेट दिएको थियो ओके र अब तपाईँले आफ्नो बाबालाई नजिकबाट चिन्नुभएको छ पारिवारिक माहौलमा चिन्नुभएको तपाईँलाई ऊ छ होइन आफ्नो अनुभव छ अलिकति हामीलाई भनिदिनुहोस् तपाईँको बाबा कस्तो हुनुहुन्थ्यो इन रियल लाइफ पर्सन कस्तो हुनुहुन्थ्यो
बाबा चाहिँ एकदमै रौसे खालके छ तपाईँको रौसे एकदमै रौसे अलिकति त्यो जुन ऐना पाएपछि एउटा गिरोट भनिन्छ कोही बेला अब हामीलाई त कोही बेला सानोमा त त्यो के अब पाखल पाखल लाग्ने अगाडि गएर एक्टिङ गरेको थिएँ क्या तपाईँको आफै आफैलाई हेर्दै क्या बच्चाहरूलाई केटाकेटीहरूलाई तपाईँलाई बाबाको त्यो सम्झना रहेछ अनि घर परिवारमा उहाँको कस्तो थियो कस्तो एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी कस्तो थियो अनि तपाईँलाई तपाईँ बदमासी गर्दाखेरि तपाईँलाई पिटेको सम्झना छ कि पिट्नु हुन्थेन खान्छु छोरो है एकमा त छोरो र यसरी तपाईँले त्यो बाबाको लागि के गर्नुपर्छ भन्ने तपाईँलाई मनमा लागेको रहेछ हामीलाई पनि त्यसै लागेर हामीले पनि यहाँदेखि काठमाडौँदेखि नै फोन गऱ्यौँ किनभने उहाँसँग केही न केही रूपमा हाम्रो सम्बन्ध स्थापित भयो भन्नु पर्यो अहिले पनि जहाँ पनि गइन्छ नेपालका कुनै पनि क्षेत्रमा कुनै पनि गाउँमा भनौँ न हम जायेगाको उहाँ नपुगे पनि हम जायेगाको नाममा जोकहरू चल्छ होइन त्यसले गर्दाखेरि तपाईँ एकजना पपुलर मान्छेको छोरा खुसी लाग्यो आज तपाईँसँग कुराकानी गर्दा र अब म बिदा लिनुपर्छ तपाईँको विदाता र अर्को किरण तपाईँको के भान्जा भान्जीहरू पर्नुभयो उहाँलाई के मेसेज छ के के मेसेज दिन चाहनुहुन्छ हजुर बिपिएसलाई पनि यसरी जुन एउटा हम जायेगा नामलाई तपाईँले एउटा अझै तपाईँलाई धेरै धेरै धन्यवाद है हम जायेगा जतिजना पनि सबै भएको छ होइन जस्तै अब वरिष्ठ कलाकारहरू के भन्नु मेनुका प्रधान जीवन गुरुङ उहाँलाई पनि लचिने सायदै धेरै कम्ती होला है उहाँलाई पनि धेरै धेरै धन्यवाद है जतिजना पनि भोलिन्टियर गरिदिनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद फाइनली अलिकति समय छ एक दुई मिनट अब तपाईँ हम जायेगाको छोरा भएको नाताले बुवाको अलिकति सुनेको एकदमै मन परेको एउटा चाहिँ जोक सुनाउनु पर्यो हाम्रो विश्वव्यापी रूपमा रहेका श्रोतालाई छोटो रूपमा है त कुन मनपर्छ एउटा दुइटा जाओस् न ओके बडो रियल लाइफ पनि त त्यतिकै रसिक हुनुहुँदो रहेछ तपाईँले भने जस्तो है कि र थ्याङ्क यू भेरी मच आजको कार्यक्रममा आइदिनु भयो र वी विश यू अल द बेस्ट है र अब यो नाम चाहिँ अझ जीवित बनाउनुहोस् तपाईँहरूको पनि छ हामी सबैको एउटा चाहिँ एउटा रोल हो ल त हामी सुन्छौँ र हाम्रो श्रोताले पनि सुनाउँछौँ है त ल त डुक्राजी अब दार्जिलिङतिर आयो भने तपाईँलाई सम्पर्क गरौँला नभए काठमाडौँ आउँदाखेरि तपाईँ पनि यसो बिएबिएस खोज्दै आउनुहोस् है ओके एन्ड अल द बेस्ट हस् गुड लक गुड लक त आदरणीय श्रोता यहाँ थियो डुकराज गुरुङ उहाँ हम जायेगाका सुपुत्र हुनुहुन्छ